नयाँ प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन। कान्तिपुर समाचारमा आज सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठन नगरेसम्म संसद चल्न नदिने एमालेको अडानका कारण प्रतिनिधि सभाको बैठक 22 गतेसम्मका लागि स्थगित। लम्पे स्किन महामारीबाट संक्रमित पशुमा लगाइने खोप निशुल्क उपलब्ध गराउने सरकारको तयारी। प्रस्तावित 6 राजदूत विरुद्ध संसदीय सुनवाई समितिमा 5 वटा उजुरी। भोलि सुरु हुने माओवादी केन्द्रको केन्द्रीय समिति बैठकको एजेन्डा कस्ता छन्? यो सँगै हामीसँग हुनेछन् रोजगारीको आश्वासनमा थाइल्याण्ड लगायतका मुलुक पुर्याएर बन्धक बनाएको भन्दै प्रहरीमा पर्यो 26 वटा उजुरी। काठमाडौँमा वर्षातका कारण हुने विपद व्यवस्थापन गर्न संघीय सरकारको एकल प्रयासले सम्भव नरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको स्पष्टोक्ति। अन्तर्राष्ट्रियमा हामीसँग हुनेछ अफगानिस्तानका तालिबान र अमेरिकी अधिकारी बीच औपचारिक वार्ता र खेलकुदमा आइसिसी महिला टी20 विश्वकप एसिया छनौटका लागि नेपालको प्रारम्भिक टिमको घोषणा। नमस्कार, अब मुख्य समाचार। सभामुखलाई राजीनामा गराएर कोशी प्रदेशमा गठबन्धनबाट कांग्रेसका उद्धव थापा दोस्रो पटक मुख्यमन्त्री नियुक्त। राप्रपाले साथ नदिए विश्वासको मत पाउन मुस्किल। सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागको छानबिन काठमाडौँ बाहिर निस्कनै सकेन। अन्तर्देशीय संगठित अपराध अनुसन्धानको जिम्मा प्रहरीलाई दिन आलचाल। भारतले चामल निर्यातमा रोक लगाएको बहानामा व्यापारीले बढाए आफू खुसी धान चामलको मूल्य। प्रति किलो 10 रुपियाँसम्म बढ्यो। अनुगमनमा सरकार उदासीन। अफगानिस्तानमा सत्ता कब्जा गरे यता तालिबान र अमेरिका बीच कतारको दोहामा पहिलो औपचारिक वार्ता। मानवाधिकार र आर्थिक स्थायित्वबारे छलफल। र साबिक विजेता अमेरिका, इङ्ल्यान्ड, नेदरल्यान्ड्स र डेनमार्क फिफा महिला विश्वकपको नकआउट चरणमा। पोर्चुगल र चीन प्रतियोगिताबाट बाहिरी। एक क्विन्टल सुन तस्करी प्रकरणमा संलग्नताको आशंकामा 18 जना राजस्व अनुसन्धान विभागको हिरासतमा छन्। तर विभागले त्यति ठूलो परिमाणमा सुनसहित ओसार पसारमा संलग्न व्यक्ति नै पक्राउ गरेको झण्डै 2 साता बित्न लाग्दा पनि सुनका वास्तविक मालिक को हुन् पत्ता लगाउन सकेको छैन। अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर ल्याइएको र त्रिदेशीय सञ्जालमा जोडिएको यति ठूलो परिमाणको सुन तस्करी प्रकरण के राजस्व छलीको मात्रै विषय हो भन्ने प्रश्न उठेको छ। यसको जरैसम्म राजस्व अनुसन्धान विभाग मात्रै पुग्न सक्छ भन्ने गम्भीर प्रश्न कायमै छ। सरकारले राष्ट्रिय सुरक्षामै प्रश्न उठ्ने गरी भएको यो संगठित अपराधको अनुसन्धान गर्न अहिलेसम्म प्रहरीलाई किन दिएको छैन? यसले सरकारमाथि नै आशंका जन्माएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 154 किलो स्कुटरको ब्रेक सु ल्याउन कानुनी रूपमा जम्मा $480 मात्रै खर्च भएको छ। ब्रेक सु भित्र करिब 1 क्विन्टल सुन तस्करी गरी ल्याइएको आरोपमा पक्राउ परेका 18 जना नै नेपालमा बसेर सहयोग गर्नेहरू मात्रै हुन्। ती मध्ये चिनिया मूलका दावा छिरिङलाई राजस्व अनुसन्धान विभागले मुख्य सुराक हुन सक्ने ठानेको छ। तर राजस्व अनुसन्धान विभाग संगठित अपराधको अनुसन्धान गर्ने संयन्त्र होइन। त्यही कारण राजस्व छली र ल्याइएका सामान र त्यसमा संलग्नमाथि कारवाही गर्ने निकायले यति ठूलो अन्तर्राष्ट्रिय आपराधिक सञ्जालसँग जोडिएको अपराधको अनुसन्धानलाई टुङ्गोमा पुर्याउन सक्छ कि सक्दैन भन्ने आशंका जन्मिएको छ। जबकि सुन तस्करहरूले दुबईको रूट परिवर्तन गरेर हङकङ रोजेनन् मात्रै तेस्रो मुलुकका नागरिक समेत प्रयोग गरेका छन्। तर विभागको अनुसन्धान अहिलेसम्म काठमाडौँ वरिपरिबाट बाहिर जान सकेको छैन। हङकङबाट ब्रेक्सुमा राखिएको सुन कसले पठाएको थियो? एउटै व्यक्ति वा बजारमा यति धेरै सुन खरिद भएको थियो वा थिएन? यो सुन हङकङको अन्तर्राष्ट्रिय विमानस्थलबाट कसरी पास भयो जस्ता विषयको खोजी नभएसम्म अनुसन्धान नै अपुरो हुने दाबी विज्ञको छ। राजस्व अनुसन्धान विभागले DRI को आफ्नो अनुसन्धान क्षमता के छ हामीले भित्री कुरो त थाहा छैन, तर बाहिरबाट हेर्दाखेरि त्यस्तो किसिमको यो किसिमको अनुसन्धान गर्ने क्यापाबिलिटी राख्छ जस्तो लाग्दैन। यसको लागि चाहिँ धेरै चाहिँ प्रोफेसनल इन्भेस्टिगेटरहरू चाहिन्छ। संगठित अपराध अथवा टेरोरिजमको इन्भेस्टिगेसनमा चाहिँ के भन्छ भने एउटा टार्गेट स्टडी भन्ने हुन्छ क्या। टार्गेट स्टडीले के भन्छ भने सकेसम्म यस्ता संगठित तिमीले तल मात्रै चाहिँ कारवाही गरेर कहिल्यै यदि त्यो संगठन चाहिँ अथवा त्यस्ता गतिविधि रोक्न सकिँदैन। जबसम्म हामीले त्यसको टाउकोलाई अथवा अर्गनाइजेसनलाई छिन्न भिन्न गर्न सक्दैनौँ, अर्गनाइजेसन आइडेन्टिटी त्यसको चाहिँ होल नेटवर्क, अर्गनाइजेसन भन्दा पनि नेटवर्क सञ्जाल पत्ता लगाएर त्यसको शिरदेखि पाउसम्मको चाहिँ सञ्जाल पत्ता लगाएर त्यो चाहिँ
त्यसलाई भताभुङ्ग पार्न सकिँदैन अथवा अहिले उसको भन्दाखेरि कानुनी कारबाही भनौँ न, कानुनी कारबाहीमा ल्याउन सकिँदैन, तबसम्म चाहिँ यो चाहिँ लाई हामीले चाहिँ कन्ट्रोल गर्न सकिँदैन। 2073 सालमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरेको 33 किलो सुन प्रकरणको अनुसन्धानका लागि टोली दुबई नै पुगेको थियो, जसले दुबईमा सुन खरिद गरेको पसलदेखि पठाउने र नेपालमा खरिद गर्ने सम्मको सबै नेटवर्क पत्ता लगाएर कारबाहीको दायरामा ल्याएको थियो। तर सरकार 100 किलो सुन ल्याउने माथि अनुसन्धानको जिम्मेवारी किन प्रहरीलाई दिन चाहेको छैन भन्ने प्रश्न सबैभन्दा पेचिलो बनेको छ। कहाँबाट उत्पत्ति भयो, यो कता जाँदैछ, यसको यहाँको क्यारियर को हो र यो विगतमा यस्ता कामहरू कसले गरिएको थियो भन्ने कुराहरू, यी कुराहरू हेर्नको लागि चाहिँ यो के अरे राष्ट्रिय अनुसन्धान के अरे रासो अनुसन्धानले चाहिँ सक्ने सम्भावना चाहिँ हुँदैन। वास्तविक अनुसन्धान गर्ने संस्था भनेको नेपाल प्रहरी हो। अब यसलाई दिएन भने अब त्यो पक्कै पनि अब यसलाई चाहिँ डिसमिस गर्न खोजिएको, डिरेल गर्न खोजेको अथवा वास्तविक अपराधीसम्म पुर्याउन नखोजेको, पुग्न नखोजिएको भन्ने कुराहरू चाहिँ प्रष्ट हुन्छ जस्तो मलाई लाग्छ। विमानस्थलको आगमन कक्षमा गृह मातहतका सुरक्षा निकायले जाँच गर्ने अधिकार नभएको भन्दै पन्छिन खोजेका गृहमन्त्री नारायण काजी श्रेष्ठ अहिले सुन प्रकरणमा सङ्गठित अपराध अन्तर्गत राखेर प्रहरीलाई अनुसन्धानको जिम्मेवारी दिनुपर्ने बताइरहेका छन्। तर सोमबार मात्र पक्राउ परेका दावा छिरिङको माओवादीका केही नेताहरूसँग सम्बन्ध देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं यसलाई अन्तर्देशीय आपराधिक सञ्जालमाथि अनुसन्धान गर्ने भन्दा राजस्व विभागको छानबिनलाई नै अन्तिम मान्ने तयारीमा देखिएका छन्। गुनासो आएका छन्, सुरक्षा निकायले आफ्नो नेपाल प्रहरीले आफ्नो रोल पनि खोजिरहेछ त्यहाँ सुरक्षाको दृष्टिकोणलाई राखेर, तर ध्यान कसैले दिइरहेको छैन भने तपाईँको यसको जिम्मेवारी त सबैले लिनु पऱ्यो। त यसको जिम्मेवारी त तपाईँको अहिले यो घटना भएको छ भने यो त एउटा मात्रै घटना हो नि, प्रतिनिधिमूलक घटना हो, यसको जिम्मा तपाईँको सरकारले लिनुपर्छ भन्छु म त। 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानलाई सुरुवात बिन्दुदेखि गन्तव्यसम्म पुर्याउनु पर्ने हुन्छ। अन्तर्देशीय र सङ्गठित अपराधलाई राष्ट्रिय सुरक्षासँग जोडेर अनुसन्धान नगर्ने हो भने माफियाको सञ्जाल भत्काउन अप्ठ्यारो नपर्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। कोशी प्रदेशमा गठबन्धन दलबाट नेपाली काङ्ग्रेसका नेता उद्धव थापा दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएका छन्। सभामुख बाबुराम गौतमले सरकार गठनका लागि बहुमत पुर्याउन पदबाट राजीनामा दिएर दाबी पेश गरेपछि प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। थापाको पक्षमा गठबन्धनका तर्फबाट 47 जना प्रदेशसभा सदस्यको समर्थन छ। 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनै पर्ने संवैधानिक व्यवस्था छ। मुख्यमन्त्रीमा नियुक्त भएपछि थापालाई विश्वासको मतका लागि राप्रपाको समर्थन अपरिहार्य हुन्छ। तर राप्रपाले गठबन्धन सरकारलाई समर्थन नगर्ने प्रश्न पारिसकेकाले उनको सरकार 30 दिनका लागि मात्रै हुने देखिएको छ। संविधानमा व्यवस्था भएअनुसार 30 दिनभित्र लिने हो। अब हाम्रो सरसल्लाह हुन्छ, छलफल गर्छु, उपयुक्त समय निश्चित गरेर विश्वासको मत 30 दिनभित्र हामी लिन्छौँ। यसैबीच गठबन्धनको दोस्रो ठूलो घटक माओवादी केन्द्रले आफूहरूसँग 47 जना प्रदेशसभा सदस्य रहेकाले विश्वासको मत लिन समस्या नहुने बताएका छन्। अहिले उपसभामुखजी हुनुहुन्छ, उपसभामुखजीले सभा सञ्चालन गर्नुहुन्छ। सभामुख नहुँदाखेरि नै उपसभामुखको परिकल्पना गरेको यो संविधानले यही सरकारले 30 दिनभित्रै विश्वासको मत प्राप्त गर्छ र यो सरकारले पूर्ण कार्यकाल चाहिँ निभाउँछ। सरकार गठनका लागि 93 सदस्यीय प्रदेशसभामा 47 सांसदको समर्थन आवश्यक छ। तर गठबन्धन दल कांग्रेसका 29, माओवादीका सभामुख बाहेक 12, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 46 जना मात्रै सांसद रहेकाले सभामुख गौतमलाई राजीनामा गराएर 47 जनाको बहुमत पुर्याइएको हो। एमालेको 40 र राप्रपाको 6 प्रदेशसभा सदस्य रहेका छन्। सभामुख गौतमले राजीनामा नदिएको अवस्थामा सरकार गठनका लागि गठबन्धन दलको बहुमत नपुग्ने र त्यसपछि संविधानको धारा 168 को उपधारा 3 अनुसार एमालेका नेता हिक्मत कुमार कार्कीको नेतृत्वमा सरकार गठन हुने भएकाले प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा गौतम पदबाट राजीनामा दिन सहमत भएका थिए। गौतमलाई सभामुख पद छाड्न लगाएर मन्त्री बनाउने सहमति भएको बताइएको छ। सर्वोच्च अदालतले तटस्थ भूमिकामा रहँदा सभामुख गौतमको समर्थनमा प्रदेश प्रमुख खापुङले गठबन्धन दल कांग्रेसका नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्ने गरेको निर्णय बिहिबार बदर गर्दै परमादेश जारी गरेपछि खापुङले सरकार गठनका लागि आह्वान गरेका थिए। उनले संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा नियुक्तिका लागि मंगलबार अपराह्न 5 बजेभित्र दाबी पेश गर्न शुक्रबार
आह्वान गरेका थिए। यसै विषयमा थप जानकारी दिन यति बेला हाम्रा विराटनगर सहकर्मी महाप्रसाद खतिवडा प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। महाप्रसादजी, कोशी प्रदेशमा आज सभामुखलाई राजीनामा गराएर उद्धव थापा मुख्यमन्त्रीमा दोस्रो पटक नियुक्त भएका छन्। उनले अब 30 दिनभित्र विश्वासको मत पनि लिनुपर्छ। विश्वासको मत लिन सक्ने आधार के छन्? प्रवीणजी, निश्चय पनि अहिले 47 जना प्रदेशसभा सदस्य भएपछि सरसर्ती सोझो तरिकाले हेर्दाखेरि वर्तमान मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाउने देखिन्छ। तर यसमा अलिकति राजनीतिक केही किचलोहरू देखिएको छ। नेकपा एमाले सँगको अनौपचारिक छलफलको क्रममा एमाले नेताहरूले भन्ने गरेको विषय के हो भने अब हामीले मतदान गर्ने अवस्थामा चाहिँ उपसभामुख चाहिँ अनुपस्थित हुने भन्ने खालको चाहिँ सङ्केत गर्नुभएको छ। त्यसैको सङ्केत स्वरूप गठबन्धनले ज्येष्ठ सदस्य गङ्गा मण्डललाई, गयानन्द मण्डललाई चाहिँ मन्त्री बनाउने चाहिँ करिब करिब निश्चित भइसकेको छ। त्यस पछाडि फेरि अर्को चाहिँ एमालेको चाहिँ ज्येष्ठ सदस्य चाहिँ हुनुहुन्छ र यो सिलसिला चाहिँ केही सङ्ख्यासम्म चाहिँ निरन्तर रहने र आफ्ना एमालेका प्रदेशसभा सदस्यहरूले चाहिँ अध्यक्षता गर्ने अवस्था चाहिँ सिर्जना हुन नदिने र जसरी पनि सत्ता गठबन्धनकै दलले अध्यक्षता गर्ने अवस्थामा पुर्याउने र सहज रूपमा विश्वासको मत लिन सक्ने स्थिति नदिने भन्ने किसिमले चाहिँ एमाले रणनीति बनाएको हुनाले स्पष्ट रूपमा उद्धव थापाको पक्षमा बहुमत हुँदाहुँदै पनि विश्वासको मत पाउनेमा चाहिँ आशंका व्यक्त गरिएको छ। प्रवीणजी, त्यहाँ उपसभामुखले पनि राजीनामा दिने चर्चा छ। ज्येष्ठ सदस्यले प्रदेशसभा चलाउँदाको परिस्थिति कस्तो बन्छ? त्यस पछाडि गठबन्धनका दलहरू बीचको अनौपचारिक छलफलको क्रममा उपसभामुखले राजीनामा दिने कुरालाई नै इङ्गित गरेर उनीहरूले चाहिँ गयानन्द मण्डल जो ज्येष्ठ सदस्य हुनुहुन्छ उहाँलाई चाहिँ मन्त्री बनाउने तयारी गरेको चाहिँ हामीलाई अनौपचारिक जानकारी गराएका छन् यो गठबन्धनका दलहरूले। त्यसपछि दोस्रोमा नेकपा एमालेका प्रदेशसभा सदस्य हुनुहुन्छ, उहाँलाई पनि अनुपस्थित गराउने चाहिँ एमालेको रणनीति लगाएको छ। यो सिलसिला चाहिँ केही अङ्कसम्म चाहिँ निरन्तर चल्ने देखिन्छ र यो अस्वस्थ प्रतिस्पर्धाको शिकार चाहिँ प्रदेशसभा हुने र यसले चाहिँ वर्तमान सरकारले विश्वासको मत 30 दिनभित्र लिने सक्ने कि नसक्ने भन्ने दुविधा चाहिँ रहेको छ। प्रवीणजी, यसमा चाहिँ यसै हुन्छ भनेर भन्न सकिँदैन। यसमा औपचारिक रूपमा चाहिँ उहाँले चाहिँ होइन हामी सबैजना सहयोग गर्छौँ भन्ने गरेको छ। तर अनौपचारिक कुराकानीमा राप्रपा र एमालेका प्रदेशसभा सदस्यहरूले चाहिँ हामीले कहाँ यति सजिलै सक्छौँ, उनीहरूले पनि बहुमत पुर्याएको देखौँ, विश्वासको मत लिएको चाहिँ हेरौँला भन्ने खालका यस्ता भनाइहरू सुनिएको कारणले गर्दा चाहिँ उद्धव थापाको नेतृत्वको सरकारले चाहिँ विश्वासको मत लिनमा चाहिँ आशंका देखिन्छ। प्रवीणजी, महाप्रसादजी, कोशी प्रदेशमा छिटो छिटो सरकार ढाल्ने, फेरि सरकार गठन गर्ने यो प्रक्रिया निरन्तर चल्दै आएको छ। यसमा नागरिक समाजका अगुवाहरूको प्रतिक्रिया चाहिँ के छ? वास्तवमै यो पहिलो कार्यकालमा तत्कालीन नेकपा एमालेको स्पष्ट बहुमत हुँदाहुँदै पनि अघिल्लो कार्यकालमा 3 जना मुख्यमन्त्री नियुक्त भएका थिए भने 44 जना मन्त्री भएका थिए। 93 सदस्य प्रदेश सभामा भनेपछि लगभग 50% चाहिँ मन्त्री सरकारमा अवसर पाएको अवस्था थियो। अहिलेको अवस्थामा त कसैको पनि स्पष्ट बहुमत नआएको स्थितिमा राजनीतिक विश्लेषक र नागरिक अगुवाहरूले चाहिँ यो प्रदेश चाहिँ अस्थिर भयो र यसले चाहिँ संहिता चाहिँदैन, यो प्रदेश सरकार चाहिँ खोजिलो भयो, यसको विकल्प चाहिँ खोजिनुपर्छ भन्नेहरूको लाई चाहिँ टेवा पुर्याउने र यसले चाहिँ संहितालाई नै कमजोर बनाउने भनेर उनीहरूले चाहिँ प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई जिम्मेवार भएर चाहिँ प्रस्तुत हुन र सहमतिको सरकार बनाउनलाई चाहिँ आह्वान गरिरहेका छन्। प्रवीणजी, तर यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेसले पनि औपचारिक कुराकानीमा चाहिँ हामीले चाहिँ यो सहमतिको सरकारको विकल्प छैन भनिरहेका छन्। तर यतातिर वार्तालाई अगाडि बढाउने र तार्किक निष्कर्षमा पुर्याउने तर्फ चाहिँ कसैले पनि पहल र सुरुवात ती पहलहरू गरेको चाहिँ पाइँदैन। प्रवीणजी, यसले गर्दाखेरि चाहिँ महाप्रसादजी धन्यवाद यहाँलाई। उनी थिए विराटनगरबाट सहकर्मी महाप्रसाद खतिवडा कोशी प्रदेशका मुख्यमन्त्री नियुक्तिबारे थप जानकारी।
नयाँ प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाका लागि नाम सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको परिषदको बैठकले भावी प्रधान न्यायाधीशको नाम टुङ्गो लगाउन नसकेको हो। प्रधान न्यायाधीश हरिकृष्ण कार्की साउन 20 गते अनिवार्य अवकाशमा जानुभन्दा 1 महिना अगावै नयाँ प्रधान न्यायाधीशका लागि नाम सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर अहिलेसम्म परिषदले नाम सिफारिस गर्न सकेको छैन। परिषदको अर्को बैठक बिहिबार साँझ 5 बजे बस्ने सहमति भएको छ। प्रधान न्यायाधीश लगायत संवैधानिक अरू रिक्त पदहरूका बारेमा छलफल गर्ने गरी आजको बैठक स्थगित भयो। नाममा प्रवेशै भएन। मैले भने यति नै हो, भएको त्यति मात्रै, अरू प्रवेश भएन। डेढ घण्टासम्म हामी यो बैठक अरू धेरै कुरा हुन्छ, छलफल अरू धेरै विषयहरू भयो होइन। त्यहाँ बसिसकेपछि विषयहरू धेरैमा भयो, तर यो विषयमा त्यति हो। संवैधानिक परिषदले समयमै नियुक्तिको सिफारिस नगर्दा प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अवकाश हुनु 1 महिना अघि विधामा बस्ने प्रचलनलाई समेत पन्छाउन पाएनन्। संविधानको धारा 284 को उपधारा 3 मा प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अघि नै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। सर्वोच्चमा हाल बहाल रहेका 14 मध्ये वरिष्ठतम न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ नै प्रधान न्यायाधीशको रोल क्रममा 1 नम्बरमा रहेका छन्। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पीडित र पीडितका साक्षीको संरक्षण गर्न नसक्दा फौजदारी मुद्दामा न्याय दिन कठिन भएको बताएका छन्। काठमाडौँमा आज भएको एक कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले पीडित र साक्षी दुवैको संरक्षण गर्न नसक्दा फौजदारी मुद्दामा न्याय दिने कठिन भएको बताएका हुन्। पीडित र साक्षीको संरक्षणको विषय संविधानमै उल्लेख भए पनि सार्थक कार्यान्वयन हुन नसकेको उनको भनाइ थियो। फौजदारी न्याय प्रशासनमा सबभन्दा ठुलो चुनौती अहिले हामीले संविधानमा पीडितको न्यायको हक पनि राखेका छौँ, पीडितलाई न्याय दिने हक पनि राखेका छौँ र पीडितको न्यायको हकभित्र पीडितको संरक्षण पनि पर्दछ, पीडितका साक्षीहरूको संरक्षण पनि पर्दछ। तर वास्तवमा व्यावहारिक रूपमा हामीले कानुन पनि ल्याएका छौँ, त्यो संरक्षण सम्बन्धी कानुन पनि ल्याएका छौँ, तर हामीले पीडितहरूको संरक्षण सार्थक रूपमा गर्न सकेका छौँ कि छैन? यो गम्भीर प्रश्न छ। विमानस्थलबाट भएको 1 क्विन्टल सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षी नेकपा एमालेको मागमा सहमति नजोड्दा आज पनि संसद बैठक सूचना टाँसेर स्थगित भएको छ। दलहरूबीच सहमति जुटाएर सदन सुचारू गर्न बोलाइएको कार्यव्यवस्था समितिको बैठकमा कुरा नमिलेपछि प्रतिनिधि सभाको बैठक 22 गतेसम्मका लागि स्थगित गरिएको हो। प्रमुख प्रतिपक्षी दल एमालेले सुन तस्करी प्रकरणमा उच्च राजनैतिक नेतृत्व नै संलग्न रहेको आशंका गर्दै छानबिन गर्न उच्चस्तरीय समिति अनिवार्य रहेको भन्दै आएको छ। कार्यव्यवस्था समितिमा एमालेले आकस्मिक समयमा बोल्न दिने, सरकारको जवाफ पनि सुन्ने, तर समिति गठन नहुने स्थितिमा सदन चल्न नदिने भनेको थियो। तर समिति गठनका लागि तयार नदेखिएको सत्तापक्षका सांसदहरूले सूचना प्रकाशन गरेर स्थगित गर्न सुझाव दिएका थिए। यसलाई एमालेले आफ्ना कारणले नभएर सत्तारूढ दलकै कारणले बैठक रोकिएको बताएको छ। यसका विभिन्न पाटपक्षहरूलाई हेरेर भविष्यमा यो तस्करी नेपालमा हुन नसक्ने गरी त्यसले अध्ययन गरोस्, अनुसन्धान गरोस् र कारबाहीको दायरामा ल्याउनका लागि सिफारिस गर्ने गरी हामीले समिति बनाऊँ भनेर हामीले भनेका छौँ। तर सरकार के गर्दैछ भनेदेखि उच्चस्तरीय छानबिन समिति बन्यो भने भोलि सरकारका मन्त्रीहरू पनि यसमा चाहिँ अब तानिन सक्ने र त्यो भएको कारणले, त्यो डरका कारणले गर्दा उहाँहरूले समिति बनाउन पटक्कै तयार हुनु भएको छैन। त्यो कुरा हामीले सघन रूपले सदनभित्र उठाइराखेका छौँ। हामीले उच्चस्तरीय समिति बन्नुपर्छ, त्यसमा दायाँ बायाँ एकवट केही पनि हुन सक्दैन, हाम्रो स्पष्ट दृष्टिकोण। उता सत्तारूढ दलहरूले भने अहिले राज्यका संयन्त्रले छानबिन गरिरहेको र यस्तो अवस्थामा अर्को समिति आवश्यक नरहेको तर्क गर्दै आएका छन्। यो अनुसन्धान प्रक्रियालाई अवरोध गर्ने, अनुसन्धान प्रक्रियालाई चाहिँ विषयान्तर गर्ने र अनुसन्धान प्रक्रिया लम्ब्याउने, अपराधीलाई अनुमुक्ति दिने, कसैले कहीँ न कहीँ सरकार यो सुन तस्करको जरासम्म नपुगोस् भन्ने गलत मनसासहित उहाँले जो
चाहिँ अब अहिले छानबिन समितिको माग राख्नुभएको छ। उहाँहरूको नियतमा आशंका छ र सरकारको तर्फबाट त्यो छानबिन समिति बनाउने प्रक्रियामा सहमत हुँदैन। मुलुकमा ठूला घटना हुँदा संसदमा छलफल हुने र छानबिनमा संसदले पनि पहल कदमी लिने प्रचलन रहेको छ। अहिले सुन तस्करी प्रकरणबारे पनि संसदमा आवाज उठिरहेको छ। प्रमुख प्रतिपक्षी एमाले त उच्चस्तरीय छानबिन समिति नै गठन गर्नुपर्ने अडान राखेको छ। यस्ता घटनामा संसद आफैले छानबिनका लागि बनाउने संसदीय समिति हो। तर सार्वजनिक सरोकारका विषयमा छानबिन गर्न गठन हुने संसदीय समितिहरू भने औपचारिकतामै सीमित हुने गरेका छन्। सुझाव दिन संसदीय विशेष समिति गठन भएको थियो। 7 सदस्यीय समितिले दिएको सुझाव अनुसार नै काम भइरहेको संघीय संसद सचिवालयको दाबी छ। त्यस्तै 2077 जेठमा रुकुममा दलित युवक मारिएको घटनाको छानबिन गर्न 9 सदस्यीय समिति बन्यो। गत वर्षको आर्थिक विधेयकमा करको दर हेरफेरमा अनधिकृत व्यक्ति प्रवेश गरेको र सीसीटीभी फुटेजबाट डाटा गायब भएको बारे संसदीय छानबिन विशेष समिति गठन भयो। मूलभूत रूपमा यिनै 3टा विशेष समितिहरू गठन भएको देखिन्छ यो बिचमा 2074 पछाडि अहिलेसम्मको अवस्थामा। यद्यपि कतिपय अवस्थामा महाभियोग विशेष समिति पनि गठन भएको भन्ने गरिन्छ। त्यो भनेको चाहिँ हाम्रो नियमावलीको नै व्यवस्था हो नि त। विशेष समिति नियमावलीकै व्यवस्था हो, तर महाभियोग समितिलाई विशेष समिति चाहिँ भन्ने गरिएको छैन। तर यस्ता छानबिन समिति अभियोग लागेका व्यक्ति चोख्याउने माध्यम मात्रै बनेका छन्। संसदले गठन गर्ने समितिहरूको कामका बारेमा समीक्षा गर्नुपर्ने नेताहरूकै भनाइ छ। विगतका कति समितिहरू प्रभावकारी भएनन् त्यसको पनि समीक्षा गर्नुपर्छ। तर त्यस आधारमा अर्को समिति बनाउने हुन्न भन्ने निष्कर्षमा पुग्नुहुन्न। कुन म्यान्डेटको आधारमा कस्तो समिति बन्छ भन्ने कुरा यसमा निर्धारण हुन्छ र यो अहिलेको प्रकरणमा पनि हामीले अधिकार सम्पन्न उच्च स्तरीय छानबिन समिति भनेका हौँ। हाम्रा संविधानले धेरै संरचनाहरू बनाएको छ र ती संरचनाहरूलाई हामीले अझ प्रभावकारी बनाएर लिएर गयौँ भनेदेखि यस किसिमका विषयवस्तुहरूको कार्यान्वयनमा अझ त्यो प्रभावशाली होला भन्ने मलाई लाग्छ। विभिन्न मुलुकका लागि प्रस्तावित 6 राजदूत विरुद्ध संसदीय सुनवाई समितिमा 5 वटा उजुरी परेका छन्। सरकारले खाली रहेका कूटनैतिक नियोगका लागि राजदूत सिफारिस गरेका 6 जना विरुद्ध संसदीय सुनवाई समितिमा 5 उजुरी परेका हुन्। 10 दिनभित्र उजुरी दिन साउन 3 गते आह्वान भएकोमा आज बसेको बैठकमा उजुरी खोलिएको हो। 5 वटा उजुरीमध्ये केही व्यक्तिगत छन् भने केही सामूहिक छन्। उजुरी दिने व्यक्तिहरू एकै प्रकृतिका पनि छन् र पेशेवार पनि छन्। ती सधैँ जेसुकैमा पनि उजुरी दिइरहन्छन् र उनीहरूको संविधानले उनीहरूको स्वतन्त्रताको पनि हामीले परिकल्पना गरेका छौँ। त्यसलाई पनि हामीले ध्यानमा दिनु पर्यो र म सचिवालयलाई पनि भन्न चाहन्छु, सचिवालयले पनि हतार गर्नु भएन। समितिका सदस्यहरूले राजदूत सिफारिस गर्दा संविधानको मर्म र भावना तथा समावेशितालाई ध्यान नदिएको बताएका छन्। नेपालको जुनसुकै क्षेत्रमा पनि नियुक्तिहरू गर्दा अथवा ती क्षेत्रहरूमा चाहिँ समावेशितालाई ध्यान दिनुपर्छ भन्ने संविधानको भावना र मर्म पनि हो। यसका बारेमा हामीले सम्बन्धित क्षेत्रलाई हामीले चाहिँ ध्यान आकर्षण गर्न उपयुक्त हुन्छ। सुनाइको लागि सुनाइ गरे जस्तै मात्रै नगरौँ, कम्तीमा पनि समावेशीको कुरालाई म फेरि पनि भन्न चाहे। यो समावेशताको बारेमा के हो, यो चाहिँ कसले जवाफ दिनुपर्ने, यसमा चाहिँ प्रष्ट भएर मात्रै जान सकिन्छ भन्ने मेरो विचार छ। सरकारले गत असार 26 गते 6 देशका लागि राजदूत सिफारिस गरेको थियो। लोकबहादुर थापा न्युयोर्क स्थित राष्ट्रसङ्घीय नियोग, रामप्रसाद सुवेदी स्विजरल्यान्ड, सुधीर भट्टराई फ्रान्स, घनश्याम लम्साल कुवेत, तेजबहादुर छेत्री संयुक्त अरब इमिरेट्स र धनबहादुर ओली थाइल्यान्डमा सिफारिस भएका थिए। संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि उनीहरूलाई राष्ट्रपतिले नियुक्त गर्नेछन्। सरकारले लम्पी स्किन महामारीबाट संक्रमित पशुमा लगाइने खोप निशुल्क उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले महामारी पीडित किसानलाई क्षतिपूर्ति दिनका लागि प्रस्ताव तयार पार्न कृषि मन्त्रालयलाई निर्देशन दिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्।
लम्पी स्किनको विषय, त्यसपछि अब अरू जुन समसामयिक विषयहरू छन् तिनी विषयमा पनि गम्भीरतापूर्वक छलफल भएको छ र हिजो मात्रै प्रधानमन्त्री कृषिमन्त्री बसेर एउटा जुन छलफल भयो त्यसलाई अलि दृढतापूर्वक कार्यान्वयन गर्ने र यसलाई अब क्षतिपूर्तिको स्थिति पनि एउटा दुखी गरिबहरूको एउटा भैँसी मर्ने पनि ठुलो कुरा हो, त्यसका निम्ति राहत क्षतिपूर्तिको व्यवस्था पनि गर्ने र त्यसका निम्ति कृषि मन्त्रालयले एउटा प्रस्ताव बनाएर ल्याउने, त्यो प्रस्ताव अनुसार क्याबिनेटले डिसिजन गर्ने अर्को पटक भन्ने निर्णय भएको छ। यस्तै बैठकले संघीय शिक्षा विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको छ भने विज्ञापन नियमन गर्ने नियमावली 2080लाई पनि स्वीकृत गरेको छ। यस्तै विश्व वातावरण सुविधा बापत 20 करोड 22 लाख अनुदान स्वीकृत गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रको भोलि सुरु हुने केन्द्रीय समिति बैठकमा 758 सदस्य सहभागी हुने भएका छन्। काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा हुने बैठकमा 385 केन्द्रीय सदस्य, 198 वैकल्पिक केन्द्रीय सदस्य, प्रदेश समितिका 100 पदाधिकारी तथा विभिन्न आयोगका 75 जना गरी 758 जना सहभागी हुने पार्टीले जनाएको छ। बिहान 11 बजे सुरु हुने बैठकमा महासचिव देवप्रसाद गुरुङले बैठकको एजेन्डा तथा अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक प्रतिवेदन पेश गर्ने तालिका छ। मधेस केन्द्रित दलबाट असन्तुष्ट नेता कार्यकर्ताहरूको एक समूह नयाँ पार्टी गठनको गृह कार्यमा लागेको छ। जनमत पार्टीले कारबाही गरेका नेता शिवचन्द्र कुशवाहा असन्तुष्टहरूलाई सङ्गठित गर्दै नयाँ पार्टी बनाउने कसरतमा लागेका छन्। नेतृत्वको आलोचना गरेको भन्दै जनमत पार्टीले हालै कुशवाहालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। 12-2 जसपा अध्यक्ष उपेन्द्र यादवसँग पराजित भएका उनले आफू हार्नुमा जनमत अध्यक्ष सीके राउतको गलत चुनावी रणनीतिक कारण भएको आरोप लगाएका छन्। कुशवाहाले जनमत, जसपा, माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी लगायत दलका असन्तुष्ट नेताहरूलाई सङ्गठित गर्ने अभियान सुरु गरेका हुन्। भ्रष्टाचार व्यथितिको विरोध गर्ने र जनजागरणको अभियान थाल्ने उनले बताएका छन्। सरकारले गरिरहेको मतलब भनेको जनविरोधी क्रियाकलापलाई उजागर गर्ने हो जनताको माझमा गएर। र म सायद 8-10 दिनभित्रैमा मैले एक ठाउँबाट यो प्रेस मिट गरेर मैले आफ्ना अभियानका कुराहरू मतलब मैले त्यहाँबाट उद्घाटन गरेर अभियान सुरु गर्छु। 12-2 को उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले टिकट नदिएपछि उनले जनमत पार्टीबाट प्रतिस्पर्धा गरेका थिए। अर्कोतर्फ मध्य प्रदेशमा कमजोर सङ्गठन भएको भन्दै नागरिक उन्मुक्ति पार्टीले मध्य प्रदेशमा विचार मिल्ने साना राजनैतिक समूहहरूसँग सकभर पार्टी एकता नभए राजनैतिक गठबन्धन गर्ने रणनीति बनाएको छ। हालै नागरिक उन्मुक्ति पार्टीले खासै राजनैतिक उपस्थिति नरहेको नेपाल सद्भावना पार्टीसँग पार्टी एकीकरण गरेको छ। अन्य राजनैतिक दलसँग संवाद भइरहेको उन्मुक्ति पार्टीले जनाएको छ। धेरै छिन्न भिन्न दलहरू खोलेर यो देशलाई आर्थिक, नैतिक, भौतिक सबै किसिमको व्यवहार गर्नुहुन्न, व्यवहार पार्नुहुन्न भन्ने चाहिँ सोचाइ मेरो म रेशम चौधरीको हो। त्यसकारणले मुद्दा मिल्ने साथीहरू एक ठाउँमा आएर एकीकृत भएर जानुपर्छ भन्ने मेरो धारणा हो। तर साथीहरूको आफ्नो आफ्नो स्वार्थ छ। धेरै साथीहरूले सपना देखेका छन् 30-32 सिट ल्याउन सके प्रधानमन्त्री भइ पो हाल्छु कि। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले काठमाडौँमा वर्षातका कारण हुने विपदको व्यवस्थापन आफ्नो मन्त्रालय एक्लैले गर्न नसक्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री ज्वालाले विपद व्यवस्थापन भौतिक मन्त्रालयले मात्रै गर्न नसक्ने बताएका हुन्। बैठकमा सदस्यहरूले गत साउन 7 गते सामाखोसी खोलामा खसेर एक बालक बेपत्ता भएको घटनाबाट पाठ सिकेर त्यस क्षेत्रमा ढलसहितका आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका थिए। मन्त्री ज्वालाले सबै निकायसँग सहकार्य गरेर जानुपर्ने बताए। एक्लै हाम्रो मन्त्रालय जसको शुद्ध क्षेत्राधिकार पनि भएन फेरि, त्यसैले हामीले यही नै समाधान भनेर अब व्यक्तिगत रूपमा भन्ने हो भने सुझाव दिने हो भने त दिन सकिन्छ। यो अलिकति यसलाई चाहिँ समितिले त्यही रूपमा चाहिँ लिइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। युवा युवतीलाई रोजगारीको आश्वासनमा थाइल्यान्ड हुँदै आसपासमा देशमा पुर्याएर बन्धक बनाएको भन्दै उद्धारका लागि नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोमा 26 वटा निवेदन परेका छन्। ब्युरोका अनुसार भिजिट भिसामा त्यसरी कामदार लैजाने गिरोहमध्ये एक नेपाली र एक चिनिया पक्राउ परेका छन् भने हालसम्म 4 वटा जाहेरी दर्ता भएका छन्। कामदारहरूलाई म्यानमार, लाओस लगायतका मुलुकमा पुर्याई अनलाइन मार्फत ठगी गर्ने काममा लगाउने गरेको पाइएको ब्युरोको भनाइ छ।
अनुसन्धान गर्दै जाँदा हामीले एकजना चिनिया नागरिक पुरुष व्यक्ति र अर्को नेपाली नागरिक महिला व्यक्ति दुईजनालाई पक्राउ गरेर अनुसन्धानमा प्रक्रियामै छौँ र यसको हकमा हामीसँग अहिले 4वटा जाहेरी दरखास्त पर्न आएको छ भनेदेखि दुवैजनाको हकमा उद्धारका लागि भनेर हामीसँग 26 जनाको लागि उद्धार गरिदिनु पर्यो भनेर निवेदनहरू पर्न आएको छ। त्यसरी ठगिने क्रम बढेपछि परराष्ट्र मन्त्रालयले श्रम स्वीकृति लिएर मात्र रोजगारीमा जान आग्रह गरेको छ। नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोमा आर्थिक वर्ष 2079-80 मा 157 मुद्दा दर्ता भएका छन्। यसैबीच परराष्ट्र मन्त्रालयले आजै विज्ञप्ति जारी गर्दै कसैको झुक्यानमा परि वा गलत सूचनाका आधारमा युद्धग्रस्त मुलुकमा सुरक्षा सम्बन्धी काममा नजान आग्रह गरेको छ। यस्ता कार्यमा संलग्न हुँदा आइपर्ने जोखिम र उद्धारमा हुने कठिनाइप्रति सजग रहन समेत मन्त्रालयले सचेत गराएको छ। अर्थ र विकास भारतले बासमती बाहेक सबै प्रकारका चामल निर्यातमा प्रतिबन्ध लगाएको बहानामा नेपालमा व्यापारीले आफू खुसी चामलको भाव बढाउन थालेका छन्। सरकारी अनुगमनमा नै व्यापारीले एकतर्फी रूपमा मूल्य बढाएको पाइए पनि कारबाही भने हुन सकेको छैन। हिजो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा दाल, चामल, तेल, चिनी उत्पादक र वितरकले पहिले नै बजारमा गइसकेको वस्तुको मूल्य नबढाउने प्रतिबद्धता जनाए पनि चामलको मूल्य भने प्रति बोरा 200 देखि 300 रुपियाँसम्म वृद्धि गरेका छन्। विभागको पछिल्लो अनुगमनमा समेत मूल्य वृद्धि भएको पाइएको छ। मूल्य चाहिँ बढाएर पठाएको खुद्रा व्यवसायीकोमा चाहिँ हिजो हामीले फेला पारेका छौँ र त्यसको रुट कज खोतल्नलाई चाहिँ हाम्रो अनुगमन अब कहाँबाट चाहिँ त्यो चाहिँ कहाँबाट र के कारणले सम्भाव्य कारणहरू के हुन सक्छन् अथवा चाहिँ त्यो कानुन बमोजिम बाहेक अवांछित तवरबाट पो मूल्य वृद्धि भएको हो कि भनेर त्यसको कस्ट एनालाइसिस सहित रुट कज चाहिँ अनुसन्धान गर्नतर्फ हामी लागेका छौँ। भारतले चामल निर्यात रोक्ने निर्णय गरेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र विभागले सरकारी कम्पनी र व्यापारीसँग खाद्यान्न मौजुदातको लिन थालेका छन्, जसमा व्यापारीसँग 2.5 महिनालाई पुग्ने मौजुदात रहेको छ भने खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग 1,86,927 मेट्रिक टन धान तथा चामल छ। सरकारी कम्पनी र निजी क्षेत्रसँग गरी 3 महिनालाई पुग्ने खाद्यान्न भए पनि अस्वाभाविक मूल्य बढ्नु राज्यको आपूर्ति व्यवस्था नै फेल भएको उपभोक्ता अधिकार कर्मी बताउने गर्छन्। बजार अनुगमन नियमन गर्नको लागि छुट्टै संयन्त्र आवश्यक छ। अहिलेको संयन्त्र फेल भइसक्यो, यो संयन्त्रले काम गर्न सक्दैन। त्यसैको परिणामस्वरूप के भयो त बजारमा युक्रेनमा चाहिँ ब्ल्याक सी देखियो भनेपछि तेलको मूल्य बढ्ने, मुगलीमा पहिरो गयो भनेपछि कालीमाटीको तरकारीको मूल्य बढ्ने, इन्डियाले नाकाबन्दी अथवा आयातमा निर्यातमा प्रतिबन्ध गर्दैछ भनेपछि वीरगञ्ज, विराटनगर, भैरवा, काठमाडौँका गोदाममा र मिलमा खचाखच भएका चामलका मूल्य बढ्ने। भारत सरकारले वैदेशिक व्यापार नीति 2023 अनुसार चामल निर्यातमा रोक लगाएको हो। यो वर्ष भारतमा चामलको उत्पादन कम हुने आकलनसहित मूल्य वृद्धि रोक्न निर्यातमा रोक लगाइएको हो। धान निर्यातमा भने रोक लगाइएको छैन, तर धानको मूल्य पनि 25 देखि 30% सम्मले बढ्दा चामलको मूल्य बढेको व्यापारी दाबी गर्छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको मागलाई के भन्ने? ए. सकारात्मक पहल, बी. अहिलेकै अनुसन्धान पर्याप्त र सी. अल्म ल्याउने मेलो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. सकारात्मक पहलमा 28%, बी. अहिलेकै अनुसन्धान पर्याप्तमा मात्र 8% र सी. अल्म ल्याउने मेलोमा 64%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, भारतले चामल निर्यातमा रोक लगाएको बहानामा व्यापारीले आफू खुसी मूल्य बढाउनलाई के भन्ने? ए. व्यापारीको बदमासी, बी. नियमनको अभाव र सी. परनिर्भरताको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मुलुकमा 50% नागरिक कृषिमा आश्रित छन्। जब खेतीपातीको समय आउँछ, किसानले रासायनिक मल पाउँदैनन्। 30 वर्ष यता हरेक कृषि मन्त्रीहरूले समयमै मल उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै आए पनि सफल भएनन्। के भन्छन् त पूर्व कृषि मन्त्रीहरू? मलको समस्या किन दीर्घकालीन रूपमा समाधान हुन सकिरहेको छैन? समस्या समाधानका उपाय के हुन्? सहकर्मीहरू सुमन पन्थ र अवतार राईले पूर्व कृषि मन्त्रीहरूलाई सोधेका छन्। मल ल्याउने कुरा नै एउटा कमिसनको कुरा पनि भएकोले होला। हाम्रो त्यसको स्थायी समाधानको दिशापट्टि गइरहेको म देख्दिनँ। त्यो मलको इम्पोर्टमा जुन धाँधली हुन्छ, त्यो धाँधलीले यहाँको शासक वर्गले त्यसबाट फाइदा लिएको छ।
मलको इम्पोर्टमा धाँधली हुन्छ, मलको इम्पोर्टमा तपाईँको चाहिँ कमिसन जोडिएको हुन्छ र त्यसबाट जोसुकै शासनमा हुन् उनीहरूले त्यतापट्टि बढ्ता ध्यान हुन्छ, मल कारखाना खोल्नेपट्टि ध्यान जाँदैन। त्यो कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले मात्रै चाहिँ ल्याउन पाउने अहिले मल चाहिँ त्यो नगरेर चाहिँ निजी क्षेत्रले पनि जसले पनि ल्याउन सकोस्। पर्याप्त मल छ तर त्यसको वितरणमा चाहिँ के भने अब विभिन्न संस्थाहरूमाथि वितरण गर्ने त्यसको सेक्वेन्स अलिक मिलिरहेको छैन। त्यसले गर्दा कतै अलिकति बढी जस्तो हुने, कतै अभाव जस्तो हुने जस्तो भइरहेको छ मलाई छ। आवश्यक पर्ने रासायनिक मल उत्पादन गर्नको निम्ति कारखाना खोल्नुपट्टि लाग्नु पर्यो र त्यसमा हामीसँग बिजुली छ, अरू आवश्यक कुराहरू प्रयोग गर्न सकिन्छ। त्यसपछि अरू मलका अरू विभिन्न स्रोतहरू छन् हैन, हामीले प्राङ्गारिक मल बनाउन सक्ने, जैविक मलहरू बनाउन सक्ने, अरू धेरै किसिमका मलहरू जो हुँदै नहुने अनिवार्य भएका केही भनौँ न मल रासायनिक मल कारखानाको निम्ति कारखाना खोल्ने, अरूको निम्ति व्यवस्था गर्ने। प्राकृतिक कृषि र अनि अर्ग्यानिकतिर हामी प्राङ्गारिक मलतिरै हामी बढी जानुपर्छ। प्राकृतिक कृषितिर एउटा त्यो सम्भावना धेरै राम्रो छ। तपाईँ हेर्नु भने एउटा गाईको मल र मूत्रले 1 बिघा जमिनमा है मल पर्याप्त हुने, कीटनाशक औषधि प्रयोग प्रविधि पनि अहिले यहाँ प्रयोग गरिरहेका छन्, किसानहरूले अभ्यास गरिरहेका छन्। त्यस्ता दक्ष जनशक्ति पनि हामी कहाँ छ। अब हामीले जोड चाहिँ अब त्यतातिर दिनुपर्छ। अहिले चाहिँ अब त माग अनुसार नै हुन्छ। परारङ्गीको लागि त प्रयास गरे होइन, नेपाल सरकारले पनि विभिन्न संस्थाहरूले पनि धेरै प्रयास गरे हो, तर किसानहरूले रासायनिक मल नै चाहियो। त्यतातिर चाहिँ अब किसानहरूले चाहिँ उन्मुख गराउनुपर्छ, त्यो चेतना जागृत गर्नुपर्छ। त्यो किसिमको गर्यो भने त्यो पनि हुन्छ। अलि त्यो निर्भरता जुन छ रासायनिक मलमाथिको त्यो पनि कम गर्नुपर्ने हो। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। खेतीपातीको सिजनमा रासायनिक मलको अभाव कतिको भोग्नु परेको छ? युरिया खादको लागि कतिचोटि जानु परिरहेछ, 3 चोटि 4 चोटि, तर पनि पाइरहेको छैन। नेपालमा दिँदैन सरकारले त कहाँबाट ल्याउँछ मल त इन्डियाबाट। जसरी होस् मान्छे त गरिहाल्छ खेती। सरकारले पनि हो बेलामा दिन्छु, अब बेला भइसकेपछि पनि दिँदैन, अब किसान चाहिँ त्यतिकै गयो। खाद मलको समस्या छ, सरकारले हामी किसानहरूलाई मद्दत गरिदिनु पर्ने। विगत वर्षमा जति असहज थियो यसपालि त्यस्तो असहज महसुस भएन, सहजै प्राप्त भयो। 2-4 किलो मल पाउनको लागि पनि घन्टौँ लाइनसम्म उभिनु पर्छ। जति सजिलो रूपमा किसानहरूले पाउनुपर्ने हो त्यो चाहिँ नभएको देखिन्छ। भित्रभित्रै के अरे कर्मचारीहरू तालमेल मिलायो, लपक्क खायो, कृषकले कहाँ पाएको छ र? स्थानीय सरकारहरूले पनि ध्यान आकर्षण गरिरहेको छैन यसमा। धेरै मल खाद्यहरू पनि व्यवस्था भइरहेको छैन समयमै। भनेको बेला पाइँदैन, लाइन बस्नुपर्छ, भाउ धेरै हुन्छ। लाइन बस्नुपर्छ, कहिले अब 3-4 दिन पछि मलको अभाव छ भने देखाउँछ, कहिले पाउँदैन। विगत वर्षको जस्तो त्यस्तो अभावै छैन। धान रोप्न चाहिँ अब मल चाहिँ राम्रै गरी पाइयो। जति किसानहरूले पाउनुपर्ने हो, चाहिनुपर्ने किसानहरूलाई त्यति पर्याप्त मात्रामा छैन। 30 रुपियाँ किलोले ल्याइयो, त्यो पनि नागरिकता 5 नागरिकता राखेर। न सिँचाइ न खाद्य डिएपी यो सबै मलहरू पनि उपलब्ध छैन। चाहिने जतिको मल या सिँचाइका सुविधाहरू अहिले सरकारले यहाँ स्थानीय सरकारहरूदेखि लिएर प्रशासन त्यो कुनै किसिमको त्यस्तो व्यवस्था हुन सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। 2 वर्ष अघि अफगानिस्तानको सत्ता कब्जा गरी यता तालिबान र अमेरिकी अधिकारीबीच पहिलो पटक औपचारिक वार्ता भएको छ। वार्ता कतारको राजधानी दोहामा भएको हो। यही आइतबार र सोमबार गरी 2 दिनसम्म चलेको वार्तामा अफगानिस्तानको आर्थिक स्थायित्वका साथै मानव अधिकार तथा अवैध लागू पदार्थको तस्करी नियन्त्रण, तालिबान नेतृत्वमाथि लाग्दै आएको यात्रा प्रतिबन्ध तथा अफगानिस्तानको केन्द्रीय ब्याङ्कको अमेरिकामा रोकाएर रहेको रकम फुकुवा गर्ने लगायतका विषयमा वार्ता भएको जनाइएको छ। तालिबानले सत्ता कब्जा गरेपछि अमेरिकाले आफ्नो केन्द्रीय ब्याङ्कमा जम्मा गरिएको अफगानिस्तानको करिब $7 अर्ब जफत गरेको थियो। अफगानी विदेश मन्त्रालयका प्रवक्ताले
यात्रा तथा आर्थिक प्रतिबद्ध फुकुवा तथा अमेरिकी ब्याङ्कमा रहेको अफगानी रकम फिर्ता लगायत दुवै पक्षबीच विश्वासको वातावरण बनाउने उपायका बारेमा छलफल भएको बताएका छन्। यता अमेरिकी विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आफ्ना अधिकारीहरूले तालिबान समक्ष अफगानिस्तानमा खस्किदो मानवाधिकारको स्थितिबारे चिन्ता व्यक्त गर्नुका साथै आर्थिक स्थायित्वका विषयमा प्राविधिक वार्ता जारी राख्न आफूहरू तयार रहेको बताएको जनाएको छ। 2 दिनसम्म चलेको उक्त वार्तामा अफगानिस्तानका लागि अमेरिकी विशेष दूत थोमस वेस्टका साथै अफगानी महिला, बालिका तथा मानवाधिकार सम्बन्धी विशेष दूत रिना अमिरी सहभागी भएको विज्ञप्तिमा उल्लेख छ। वार्तामा अमेरिकी अधिकारीहरूले बालिका शिक्षा तथा महिलाको रोजगारीमाथि लगाइएको प्रतिबन्ध फिर्ता लिन तथा तालिबानको नियन्त्रणमा रहेका अमेरिकी नागरिकलाई मुक्त गर्न आग्रह गरेका थिए। 20 वर्ष युद्धपछि तालिबानसँग एकतर्फी सम्झौता गर्दै अमेरिकी र पश्चिमा सैनिक अफगानिस्तानबाट बाहिरेपछि 2021 को अगस्त 15 मा तालिबानले त्यहाँको सत्ता आफ्नो कब्जामा लिएको थियो। अफगानिस्तानको तालिबान सरकारलाई अहिलेसम्म कुनै पनि राष्ट्रले औपचारिक मान्यता दिएका छैनन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी महिला T20 विश्वकपको एसिया छनौट खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रारम्भिक टोली घोषणा भएको छ। 6 नयाँ खेलाडीलाई समेटिएको टिममा पूर्व कप्तान नेरी थापाले पुनरागमन गरिन्। नेपाल क्रिकेट संज्ञानले आज 24 जना खेलाडीको नाम सार्वजनिक गरेको हो। महिला टिमकी पहिलो कप्तान नेरीले राष्ट्रिय टिमबाट पछिल्लो पटक सन् 2019 मा खेलेकी थिइन्। यसैगरी क्यानले बोलाएको टोलीमा खुसी डङ्गोल, कञ्चन श्रेष्ठ, पूजा महतो, रुबी पोदार, मनिषा चौधरी र स्नेहा महरा पहिलो पटक परेका छन्। रुबिना छेत्री, सीता राणा मगर, इन्दु वर्मा, कविता कुँवर, कविता जोशी, अस्मिना कर्मचार्य, कृतिका मरासिनी, बिन्दु रावल, अप्सरी बेगम, काजल श्रेष्ठ, सम्झना खड्का र ईश्वरी विष्ट प्रारम्भिक टिममा छन्। ज्योति पाण्डे, सरस्वती चौधरी, सबनम राई, रोमा थापा र सृष्टि जैसी पनि पहिलो चरणको बन्द प्रशिक्षणमा समावेश हुनेछन्। छनौटको समूह ए मा रहेको नेपाली टिमले आयोजक मलेसियासँगै बहराइन, भुटान, कतार र UAE को सामना गर्नेछ। समूह बी मा थाइल्यान्ड, हङकङ, चीन, कुवेत र म्यानमार छन्। एसिया छनौटको फाइनल पुग्ने 2 टिमले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। छनौटलाई लक्षित गरेर क्यानले भारतबाट ब्याटिङ प्रशिक्षक ल्याउँदैछ। शुक्रबार ब्याटिङ प्रशिक्षक आउने र शनिबारदेखि प्रशिक्षण सुरु हुने जनाइएको छ। प्रतियोगिता भदौ 11 देखि 20 गतेसम्म हुनेछ। चीनको होङजाउमा हुने 19औं एसियाली खेलकुद प्रतियोगिता सुरु हुन 2 महिना मात्रै बाँकी छ। एसियाडमा नेपालको प्रतिनिधित्व गर्न छनौट भएका 234 खेलाडी यति बेला बन्द प्रशिक्षणमा छन्। नेपालबाट सहभागी 29 खेलमध्ये भारोत्तोलन, आर्चरी, ह्यान्डबल र रग्बी गरी 4 खेलको प्रशिक्षण अहिले पोखरामा जारी छ। पोखरामा भइरहेको 4 खेलका प्रशिक्षक मध्ये भारोत्तोलनका खेलाडी सबैभन्दा व्यस्त बनेका छन्। आगामी असोज 6 देखि 21 गतेसम्म चीनमा हुने एसियाली खेलकुद प्रतियोगिताका लागि भारोत्तोलनमा नेपालका 4 खेलाडीले विभिन्न तौल समूहमा प्रतिस्पर्धा गर्दैछन्। महिलातर्फ 55 केजीमा टिका माया गुरुङ र 64 केजीमा शारदा चौधरी, पुरुषतर्फ 81 केजीमा विकास भट्ट र हेभीवेट 96 केजीमा विशाल विष्टले प्रतिस्पर्धा गर्दैछन्। नेपाल भारोत्तोलन सङ्घले छनौट गरेका खेलाडीहरू पोखरामा प्रशिक्षणमा व्यस्त छन्। उनीहरूसँगै भारोत्तोलनबाट ओलम्पिक तयारीमा रहेका सागर भण्डारी समेत प्रशिक्षणमा संलग्न छन्। भण्डारीले 109 केजीमा प्रतिस्पर्धा गर्ने तयारी छ। प्रतियोगिता नजिकै जाँदा प्रशिक्षण अवधि छोटो भएको गुनासो खेलाडीले गरेका छन्। यो सर्ट टाइममा एकदम मारामार ट्रेनिङ चलिरहेको जे होस् हामीलाई 2-4 महिना अझै अगाडिदेखि नै ट्रेनिङ राम्रो प्रिपेयर गर्न पाए राम्रो रिजल्ट हुन्थ्यो जस्तो लाग्छ मलाई। भारोत्तोलन पावर खेल भएकाले पौष्टिक आहार आवश्यक पर्छ। प्रशिक्षणमा रहेका खेलाडीलाई राष्ट्रिय खेलकुद परिषदले भत्ता स्वरूप दैनिक 900 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। अहिले पोखरामा रहेका खेलाडीलाई भत्ता बढाएर दैनिक 2000 दिने निर्णय गरे पनि पाइसकेका छैनन्। परिषदले दिने दैनिक भत्ताबाटै आउने जाने खर्चदेखि बस्ने खाने सम्मको व्यवस्था आफै गर्नुपर्दा पोसिलो खुराक खानै नपुग्ने खेलाडीहरू बताउँछन्। लजिङ पनि त्यसमै गर्नु परेको छ हैन। तपाईको अब भनौँ न ट्राभल यताउति आउने जाने ट्रेनिङ सेसन हामीले अब कपडाहरू किन्ने ट्रेनिङ इक्विपमेन्टहरू किन्ने सबै त्यसमै गर्नु परेको छ। अलिअलि चाहिँ सङ्घहरूले दिएको छ हैन, एकदमै चाहिने इम्पोर्टेन्टहरू, अरू बाँकी चाहिँ सबै आफैले म्यानेज गर्नु परेको क्या त्यसमै। त्यसले गर्दा गाह्रो छ क्या। सबै कुराहरू प्रोभाइड गरिदिए भए 2000 मा तिमीहरू खाऊ मात्रै भने भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो। भारोत्तोलनका खेलाडीलाई जीवन गौतमले प्रशिक्षण दिइरहेका छन्। खेलाडीले अहिले हप्तामा 9 सेसनमा प्रशिक्षण लिइरहेका छन्।
अबको 2 हप्ता त्यसरी नै चल्ने र त्यसपछि 3 दिन 2 समय र 3 दिन 1 समय मात्र प्रशिक्षण गर्ने तयारी छ। हप्तामा हामीले 9 सेसन गरिरहेछौँ। 2 हप्ता हाम्रो त्यसरी नै चल्छ शनिबार बाहेक। अनि 3 दिन लगभग 2 टाइम हुन्छ, 3 दिन 1 टाइम मात्रै हुन्छ। अब यहाँको माहौल हेर्दा चाहिँ हाम्रो पहिलाभन्दा इम्प्रुभमेन्ट नहुने कुरै छैन। एसियाडको प्रशिक्षणमा रहेका भारोत्तोलनका खेलाडीहरू दक्षिण एसियाली खेलकुदका रजत पदक विजेता हुन्। नेपालले अहिलेसम्म एसियाडमा कुनै पदक हात पारेको छैन, तर यसपटक भने राम्रो प्रदर्शन गर्ने खेलाडीहरूले बताएका छन्। तर परिषदले दिने कम सेवा सुविधा र छोटो समयको प्रशिक्षणबाट नेपालले भारोत्तोलनमा कस्तो नतिजा ल्याउला त्यो भने प्रतियोगितासम्म कुर्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।